नमस्कार, पल्सहा पल्टनको ब्रेकिङ न्युज सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। साथै तपाईँहरूले यो भिडियो कहाँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। पीडित गायिका र उनका परिवारले पछिल्लो समय अदालतमा बक्सपत्र गर्दा बयान फेरेपछि धेरै पल्साहाका समर्थकले अब त पल्साहा छुट्छन् कि भन्ने आशा गरेका थिए, तर त्यो आशा भने यति बेला समर्थकका लागि निराशामा परिणत भएको छ। नाबालिग बलात्कार मुद्दामा थुनामा रहेका पूर्ण विक्रम शाह पल्साहालाई तारेकमा छान्न उच्च अदालत पोखराले अस्वीकार गरेको छ। उच्च अदालतका न्यायाधीश उज्जवल शुक्ल र श्रीधरा कुमारी पुरा सैनिकको संयुक्त इजलासले तनहु आदेशकै आदेश सदर गर्ने निर्णय गरेको छ। तनहु उच्च अदालतले गत चैत्र 10 गते आदेश दिँदै पल्साहालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उपयुक्त विषयमा तनहु जिल्ला अदालतले दिएको आदेश सदर गर्ने इजलासले आदेश दिएको छ। उच्च अदालतको आदेश विरुद्ध कलाकार शाहलाई सर्वोच्च अदालतमा निवेदन दिन पाउने बाटो भने खुल्ला रहेको छ। सर्वोच्च अदालतले उच्च अदालत पोखराको आदेश सदर गरेमा कलाकार शाहले थुनामै बसेर दुईपटक बलात्कार मुद्दाको सामना गर्नुपर्नेछ। सर्वोच्च अदालतले उच्च अदालत पोखराको आदेश बदर गरेमा भने उनले धरोटी वा सामान्य तारिखमा बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउनेछन्। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णुप्रसाद आचार्यले भने आदेशमा तनहुँ जिल्ला अदालतको आदेशलाई परिवर्तन गर्न सकिएन। नाबालिग गायिकाले आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै पल्साहा विरुद्ध तनहुँ र नवलपुर जिल्ला अदालतमा जाहेरी दिएकी थिइन्। उक्त जाहेरीमाथि सुनवाई गर्दै तनहुँ जिल्ला अदालतले पल्साहालाई थुनामा पठाएको थियो। राति 12 बजे पीडितलाई म्यासेज गरी साथीहरूसँग खाइ बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई जिल्ला अदालतले जारी गरेको थुनछेक आदेशमा भनिएको छ। एक्लै सुतेकी नाबालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकार्य र सोही तथ्यसँग मिल्न भिन्न आएको देखियो। पछिल्लो समय भने पीडित गायिका र उनका परिवारले अदालतमा बसपत्र गर्दा बयान फेरेका थिए, तर बयान फेरे पनि अदालतले अभियुक्त पललाई रिहा गर्न भने अस्वीकार गरेको छ। कलाकार पल्साहालाई थुनामै राखेर बलात्कार मुद्दाको सुनवाई गर्नुपर्ने भनी दुई जिल्ला अदालतले गरेको आदेशलाई उच्च अदालतले सदर गरेको हो। नाबालिग गायिका बलात्कार गरेको आरोप लागेका कलाकार शाहलाई जिल्ला अदालत कास्की र नवलपुरले थुनामै राखेर मुद्दाको सुनवाई गर्नुपर्ने भनी आदेश गरेका थिए। दुवै अदालतको आदेश विरुद्ध कलाकार शाह उच्च अदालत पोखरा गएका थिए। उनले आफूलाई साधारण तारिखमा राखेर मुद्दाको सुनवाई गर्नुपर्ने भनी माग गरेका थिए। यति बेला भने न्यायाधीश उज्जवल शुक्ल र श्रीधरा कुमारी प्रसैनीको इजलासले जिल्लाको आदेशलाई सदर गर्ने निर्णय गरेको हो।